नेपाल कला टेलिभिजनको यो सुन्ने श्रृङ्खलामा म निर्मल रमण पराजुली यहाँहरू सबैजनामा नमस्कार टक्राउँछु। आज म यहाँहरूमा मेरा केही मुक्तकहरू राख्ने अनुमति चाहन्छु र मेरा मुक्तकहरू यसरी सुरु हुन्छन्। गाह्रो मान्छन् सधैँ राख्न एउटी आमा अटाएर, हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। गाह्रो मान्छन् सबै राख्न एउटी आमा अटाएर, हेला गरी आमा खेच्छन् घरको सङ्घार कटाएर। देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू, देवी देवता राखी घरमा पूजा गर्छन् मान्छेहरू। जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर, जन्म दिने आफ्नी आमा वृद्ध आश्रम पठाएर। दोस्रो, आमाको गुण देख्छन् सबै, बाबु ओझेल परेको छ। बाबुले पनि सन्तान भनी कति दुःख गरेको छ। आमाको गुण देख्छन् सबै, बाबु ओझेल परेको छ। बाबुले पनि सन्तान भनी कति दुःख गरेको छ। अरूको लाख आमाको काख भन्छन् सबै, अरूको लाख आमाको काख भन्छन् सबै, तर बाबुले पनि सन्तान बोक्दा काँधको छाला मरेको छ। बाबुले पनि सन्तान बोक्दा काँधको छाला मरेको छ। सिउँदोको सुन्दुर पुछिएपछि, हातका चुरा फुटेपछि, जिन्दगीबाट सदाका लागि पतिको साथ छुटेपछि। सिउँदोको सिन्दुर पुछिएपछि, हातका चुरा फुटेपछि, जिन्दगीबाट सदाका लागि पतिको साथ छुटेपछि, मलाई बोक्सीसम्म भन्न पछि परेन यो समाज, मलाई बोक्सीसम्म भन्न पछि परेन यो समाज। मेरो सुन्दरता मेरो जवानी समयले सबै लुटेपछि, मेरो सुन्दरता मेरो जवानी समयले सबै लुटेपछि। साह्रै मुटु दुख्यो आज, सायद चिरा परेको छ। जति रोक्न खोज्छु आँसु उति उति झरेको छ। साह्रै मुटु दुख्यो आज, सायद चिरा परेको छ। जति रोक्न खोज्छु आँसु उति उति झरेको छ। सन्तानले फालेको बाबु सडकमा अलपत्र भेटेपछि, सन्तानले फालेको बाबु सडकमा अलपत्र भेटेपछि, अब कहिल्यै बाबु बन्दिन म मेरो रहर मरेको छ। अब कहिल्यै बाबु बन्दिन म मेरो रहर मरेको छ। छोरा छोरी पाउन धेरै देवी देवता भाके मैले, खुसी बाँड्न नाता गोता इष्टमित्र ढाके मैले। छोरा छोरी पाउन धेरै देवी देवता भाके मैले, खुसी बाँड्न नाता गोता इष्टमित्र ढाके मैले। कर्म गरेँ सन्तान भन्दै खुट्टा लाग्ने बनाइदिएँ, कर्म गरेँ सन्तान भन्दै खुट्टा लाग्ने बनाइदिएँ। बुढेसकालमा छोडी गए वृद्ध आश्रम ताके मैले, बुढेसकालमा छोडी गए वृद्ध आश्रम ताके मैले। छोरी भनेर मलाई रुवाउँछौ भने, हेला गरेर जहर खुवाउँछौ भने, छोरी भनेर मलाई रुवाउँछौ भने, हेला गरेर जहर खुवाउँछौ भने, अब कहिल्यै म आमा बन्दिन, अब कहिल्यै म आमा बन्दिन। गर्व जाँचेर छोरी तुहाउँछौ भने, गर्व जाँचेर छोरी तुहाउँछौ भने। अहिले म जिउँदै हुँदा भोक भोकै पार्छस् भने, हेला घृणा गरी हरपल मेरा आँसु झार्छस् भने, अहिले म जिउँदै हुँदा भोक भोकै पार्छस् भने, हेला घृणा गरी हरपल मेरा आँसु झार्छस् भने। म मरेपछि मेरो नाउँमा दान धर्म नगर्नु छोरा, म मरेपछि मेरो नाउँमा दान धर्म नगर्नु छोरा। बाबु भन्न शर्म मानी अहिले जिउँदै मार्छस् भने, बाबु भन्न शर्म मानी अहिले जिउँदै मार्छस् भने। अचेल मेरा सन्तान किन यति अबुझ भन्न थाले, हिमाल पहाड तराई छुट्टाई तेरो मेरो भन्न थाले।
अचेल मेरा सन्तान किन यति अबुझ भन्न थाले, हिमाल पहाड तराई छुट्टाई तेरो मेरो भन्न थाले, सिङ्गो देशको कुरै छैन वर्ग जातको पछि लाग्दै, सिङ्गो देशको कुरै छैन वर्ग जातको पछि लाग्दै, सद्भाव बोक्ने छातीभित्र साँच्चै खाडल खन्न थाले, सद्भाव बोक्ने छातीभित्र साँच्चै खाडल खन्न थाले। निष्पट यो जिन्दगीमा तिमीले बत्ती बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि, निष्पट यो जिन्दगीमा तिमीले बत्ती बालेपछि, मेरो साथमा सँगै जिउन तिमीले पाइला चालेपछि, कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, कति खुसी भयो जीवन भनी साध्य कहाँ छ र, मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि, मेरो घरमा तिम्रा हातका चुरा बज्न थालेपछि, तिम्रो सिन्दूर पोते भए मलाई कुनै श्रृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन, तिम्रो सिन्दूर पोते भए मलाई कुनै श्रृङ्गार चाहिँदैन, सुन चाँदीका गहना र त्यो हिराको हार चाहिँदैन, मात्र तिमी बगिदिनु मेरो शरीरको नसा नसा, मात्र तिमी बगिदिनु मेरो शरीरको नसा नसा, त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन, त्यति भए मैले बाँच्न कुनै रक्त सञ्चार चाहिँदैन, तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ, मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ, तिमी अनि जुन हाँसेको रात उस्तै उस्तै लाग्छ, मेरो प्राण अनि तिम्रो साथ उस्तै उस्तै लाग्छ, हिलोभित्र पनि सधैँ हाँसी हाँसी फुल्न सक्ने, हिलोभित्र पनि सधैँ हाँसी हाँसी फुल्न सक्ने, तिमी अनि त्यो कमलको जात उस्तै उस्तै लाग्छ, तिमी अनि त्यो कमलको जात उस्तै उस्तै लाग्छ। घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो, घरमा बुहारी आएपछि भान्सा भिन्न भिन्न भयो, जग्गा जमिन धन सम्पत्ति सबै छिन्न भिन्न भयो, छोरा पाउँदा मक्क पर्थे सुख होला भन्ने ठान्थे, छोरा पाउँदा मक्ख पर्थे सुख होला भन्ने ठान्थे, अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो, अचेल छोरै बोल्न छोड्यो मनै खिन्न खिन्न भयो, मेरी सासु यस्ती उस्ती भन्दै रात दिन खैरो खन्नेहरू, आमा जस्ती सासुलाई हेला गरी दुष्ट भन्नेहरू, मेरी सासु यस्ती उस्ती भन्दै रात दिन खैरो खन्नेहरू, आमा जस्तै सासुलाई हेला गरी दुष्ट भन्नेहरू, छन् यस्ता अविवेकी नारी हाम्रो समाजमा, छन् यस्ता अविवेकी नारी हाम्रो समाजमा, त्यही सासुले पाएको छोरोलाई मेरो मुटु भन्नेहरू, त्यही सासुले पाएको छोरोलाई मेरो मुटु भन्नेहरू। अब अन्तिम, मलाई गाउँ लगिदे छोरा सहरमा रमाउन सकिन, कसै गर्दा मनमा खुसी अह मैले जमाउनै सकिन, मलाई गाउँ लगिदे छोरा सहरमा म रमाउन सकिन, कसै गर्दा मनमा खुसी अह मैले जमाउनै सकिन, गाउँमा जस्तो बोलचाल गर्ने सुख दुःख सबै बाँट्ने, गाउँमा जस्तो बोलचाल गर्ने सुख दुःख सबै बाँट्ने, यो सहरमा छिमेकी भन्नु साँच्चै मैले कमाउनै सकिनँ, यो सहरमा छिमेकी भन्नु साँच्चै मैले कमाउनै सकिनँ। धन्यवाद। A complete bundle of art, information and entertainment. NKTV.